Hello and welcome, this is Naresh and you're watching Neply Review. Well, आजको movie कुनै नेपाली movie पनि हैन, कुनै इन्डियन movie, बलिउड movie पनि हैन. यो एउटा movie pan indian movie रहेको छ र यो movie तपाईहरु धेरैले हेर्नु भएको छ र यो movie ले प्रूव गर्दिएको छ कि एउटा box office hit हान्नको लागि बलिउड movie को दाजुमा आउनको लागि कुनै ठुलठुलो big star cast भएर नि हुँदैन, big budget भएर नि हुँदैन, big canvas भएर नि हुँदैन. त्यसको एउटै मात्र सूत्र भनेको good story, good direction, good acting, त्यति. र movie को नाम हो आउनुहोस् मुभीको बारे केही थोरै जानकारी लिउँ. मुभीको नाम कान्तारा हो र यो कान्ताराको अर्थ भनेको मिस्टिकल फरेस्ट र यसको अर्को अर्थ भनेको चाहिँ एउटा ठुलो ल्यान्ड जसमा चाहिँ रुखै रुख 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 बोध बिरुवाहरू रहेको र त्यसमा केही बस्ती रहेको र यो मुभी कन्नड इन्डस्ट्रीको हो भने यसलाई प्रड्युस भने होम्बली फिल्मले गरेको छ जसले योभन्दा अगाडि केजिएफ 1 र केजिएफ 2 जस्तो मार्भलस मुभीहरू हामीलाई दिइसकेको छ. र अब कुरा गर्नु फेरि कान्ताराकै. यो मुभीको बजेट 16 करोड हो भने यसले बक्स अफिसमा वर्ल्ड वाइड कलेक्सन 463 करोड कलेक्सन गरेको थियो. यो मुभीको डाइरेक्टर तथा राइटर पनि ऋषभ शेट्टी रहेका छन् र यो मुभीमा उनले नै लिड रोल रहेको छ. त्यस लगायत यो मुभीमा अरू रिक्सा कास्ट हामीले सप्तमी गौडा सप्तमी गौडा, किशोर मुरलीधर, मानसी सुधीर, अच्युत कुमार र दीपक राई प्यानर्जीको विशेष भूमिका रहेको यो मुभी एकदमै लाजवाब छ. र यो मुभीको सबसे मजेदार कुरा तेरोमा कति हिन्दी बोल्दा हिन्दी फिल्म हेर्दा आएम नेपाली काइज. यो मुभीको सबैभन्दा इन्ट्रेस्टिङ पर्सन भनेको यसको स्टोरी लाइन छ कि यसमा कुनै पनि नौलो कुरा खासै केही छैन. यिनीहरूले यो फिल्मलाई एकदम ग्राउन्डमा रहेर जुन चाहिँ एउटा सोसाइटीमा एउटा जुन समाजमा जुन किसिमको कुराहरूले चाहिँ ताड्न दिइरहन्छ, वेदना दिइरहन्छ, दुःख दिइरहन्छ, त्यही कुरालाई नै यसमा उठाएर हालिएको छ जसमा स्टोरी लाइन एकदम सिम्पल छ, प्लट सिम्पल छ. बहुत साल पहले एक राजा था. वेल यो 1820 सेट और उसने एक मामूली से पत्थर के लिए अपनी विशाल जमीन गांव वालों को दान कर दी. यो मुभीको प्लट चाहिँ एउटा गाउँमा सेट भएको हुन्छ र त्यो गाउँमा एउटा राजा हुन्छ यो र यो त्यो राजा 1847 AD एउटा किङडम हुन्छ. त्यो किङडममा चाहिँ उसको एउटा शानदार भव्य एउटा भव्य राज्य हुन्छ र उसको माया गर्ने एउटा बुढी र एउटा बच्चा पनि हुन्छ. तर उसभित्र एउटा पिस हुँदैन र त्यो पिसको खोजीमा ऊ जङ्गल भौतारिँदै यताउता भौतारिँदै भौतारिँदै जाँदाखेरि उसले एउटा जङ्गलमा गएपछि एउटा पञ्जरुली भन्ने भगवान्लाई भेट्छ र त्यो भगवान्सँग उसले चाहिँ त्यो जतिसम्मको एरिया छ हो त्यो एरिया बराबरसँग उसले आफ्नो सुख शान्तिलाई साँड्छ र त्यस पछाडिदेखि लिएर प्लट सिधै प्रेजेन्ट टाइममा आएर सिफ्ट भइदिन्छ र प्रेजेन्ट टाइममा चाहिँ त्यो राजाको वंशजले चाहिँ उसले आफ्नो जुन त्यो पैतृक सम्पत्ति छ त्यसको दावी गर्छन्. अनकी हुई जगहको वापस लेने से दैव नाराज हो जाएंगे. त्यो दावी गर्दाखेरि कथा कहानी के हुन्छ कसरी हुन्छ त्यसको लागि भने तपाईँले मुभी नै हेर्नुपर्ने हुन्छ. कतिजनाले यो मुभी हेरिसक्नु भयो होला किनकि मुभी एकदम बवाल छ, माइन्ड ब्लोइङ छ. यो रिलिज भएको थुप्रो भइसक्यो जस्ट मैले यो मुभी हेरेँ र मलाई यो मुभी एकदम राम्रो लाग्यो त्यही भएर मैले हजुरलाई हजुरसम्म यो रिभ्यू लिएर आएको र आई रिकमेन्ड दिस मुभी टु वाच. यत्रो सक्सेस भनेको कारण नै किन भन्नुहुन्छ नि यो मुभीले चाहिँ जनतासँग कनेक्ट हुने खालको स्टोरी लाइनले नै पिक गरेको छ क्या. किनभने यो जुन यो जग्गा सम्बन्धीको यो इस्युहरू छ यो इस्यु त्यहाँ मात्र होइन जहाँ पनि जति पनि झगडाहरू भएका छन् जति पनि इस्युहरू आएका छन् यही जग्गाकै लागि नै भएको छ, धन सम्पत्तिको लागि नै भएको छ. हो यो मुभीले त्यही नै देखाउन खोजेको छ र यो मुभी अरूभन्दा नै रोडमा बसेर काम गरेको छ क्या. किनभने यसले कन्नडा इन्डस्ट्रीको एउटा कुनै गाउँलाई नै रिप्रेजेन्ट गरेर उनीहरूको आफ्नो कल्चर, उनीहरूको आफ्नो ट्रेडिसन, उनीहरूको आफ्नै वेशभूषा ती कुरालाई मात्र यसले प्रमोट पनि गरिदिएको छ र ती कुराभित्र रहेर यिनीहरूले स्टोरी डेभलप गरेर ती मुभी त्यही त्यसैलाई यिनीहरूले एउटा मुभीको रूपमा प्रस्तुत गरिदिएका छन् क्या. हो हामीले नेपाली फिल्म इन्डस्ट्रीले सिक्नु पनि कुरा नै यही हो कि हामीले ठुल्ठुलो बजेट मात्र खर्च गरेर पनि हुँदैन, कुनै बिग स्टार कास्टहरू लिएर आएर मात्र पनि हुँदैन. मेन भनेको हामीले आफ्नै सामाजिक कथावस्तुलाई मात्र उठाएर मात्र बनाउन सक्यौँ भने चाहिँ त्यही नै सुपर डुपर हिट हुनसक्छ क्या. जस्तै नेपाली मुभीमा पनि यस्तो यस्तो मुभीहरू यस्तो जुन रिजनल टपिकहरूलाई उठाएको मुभीहरू एकदम सक्सेस भएको जस्तै पशुपति प्रसाद त यसको एकदम जीवन्त एकदमै राम्रो उदाहरण चाहिँ सायद पशुपति प्रसाद हो जस्तो लाग्छ क्या. न त्यस्तो ठुलो कुनै डिप स्टोरी छ, एउटा सिम्पल स्टोरी लाइनले नै कस्तो मजाले प्रेजेन्ट गरेर देखाइदिएको छ नि. हो नेपाली फिल्म इन्डस्ट्रीले नि सुरुमा यसै गरी नै डेभलप गर्दै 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 लाने हो कि. एकचोटि ठुलो सपना देखाएर एकचोटि ठुलो बजेट हालेर पनि हुँदैन नि त होइन. हो त्यही भएर हो यो मुभी चाहिँ हेरेर चाहिँ हाम्रो मेकर्सहरूले पनि के सिक्नुपर्छ भन्ने मेरो धारणा छ. र यो मुभी पनि फेरि पनि त्यही हो एमाजोनमा पनि भेट्न सक्नुहुन्छ, नेटफ्लिक्समा पनि भेट्न सक्नुहुन्छ. इफ यु आर अ रिच किड यु क्यान वाच ओभर देयर, न त त्यही हो फ्री वेबसाइट पनि र
हेर्ने हो यो मुभीलाई 8.5 out of 10 को आइएमडीबी रेटिङ दिएको छ भने म यो मुभीलाई चाहिँ 4 out of 5 को रेटिङ दिन चाहन्छु किनभने यो मुभीको स्टोरीदेखि लिएर प्लटदेखि लिएर डाइरेक्सनदेखि लिएर सबै एकदम माइन्ड ब्लोइङ छ र यो मुभीले जुन लेभलको बक्स अफिस कलेक्सन गरेको छ नि त्यो नै यसको एकदम जबरजस्त त्यो नै यसको रिभ्यू अलरेडी नै आइसकेको छ क्या 16 करोड भारमा बनेको एउटा मुभीले 463 करोड हुन्छ त्यो लेभलको म्यासिभ कलेक्सन गरेको छ क्या जरुर कुछ अनर्थ होने वाला तपाईँहरूलाई पनि यो मुभी कस्तो लाग्यो एक्चुअली मलाई रिभ्यू एक्चुअली मलाई रिभ्यू म दिन्छु तपाईँहरू कमेन्ट दिनु होला तुम्हारी इस नौटंकी की वजह से जंगल के जानवरों को तकलीफ हो रही है समझ में नहीं आता तुम्हें यो मुभी चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त्यसको बारेमा मलाई कमेन्टमा भन्न नबिर्सिनु होला विल सी यु नेक्स्ट भिडियो लाइक शेयर सब्सक्राइब एन्ड सी यु नेक्स्ट भिडियो भएन तपाईँहरूलाई यो मुभी कस्तो लाग्यो मलाई कमेन्टमा भन्न नबिर्सिनु होला विल सी यु नेक्स्ट भिडियो लाइक शेयर सब्सक्राइब अलराइट बाई Oh!